पीडित भए पनि तिनीहरू जम्मै पावरफुलवाला मान्छे छन्। त्यतिखेर मुनि टुकुचा छ भन्दा भन्दै टुकुचामाथि घर किन बनाउनु पर्यो त? बाबु बाजेले पनि मेयर बालेनले जुन किसिमको अहिले मिडियामा केही स्ट्याटसहरू लेख्नु भएको छ इत्यादि छ, यो एक किसिमको प्रोपेगेन्डा हो, पोलिटिकल प्रोपेगेन्डा भन्दा केही पनि हो जस्तो मलाई लाग्दैन। दिसारमाथि त त्यत्रो घरहरू छ नि त त्यहाँ पर, होइन व्यक्तिको घर छ त्यो, अब राणाहरूको घर छ, राणाहरूको क्याम्प छ, अब त्यो सब त्यो कहिले हाँडा रहेछ दिने? बालनशाली एउटाले गरेर सक्ने कुरा हो यो? सम्भव त कहाँबाट सम्भव हुन्छ कि उहिलेदेखि गरेर ल्याउनु पर्थ्यो, गर्नपर्ने काम त हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह फेरि एकपटक टुकुचा खोला जाने हुटुटीमा छन्। गत वर्षको भदौमा हात्तीसार स्थित जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्म विभिन्न क्षेत्रमा डोजर चलाएर भूमिगत टुकुचा खोला बालेनले निकालेका थिए। तर घर जग्गा धनीहरूले उच्च अदालतमा मुद्दा दायर गरेपछि बालेनको डोजर फर्किएको थियो। हाल उच्च अदालतले टुकुचा खोला नै भएको फैसला गर्दै सार्वजनिक वा सरकारी जग्गा संरक्षण गर्नु महानगरपालिकाको क्षेत्राधिकारभित्र पर्ने फैसला गरेको छ। यद्यपि हात्तीसार क्षेत्रमा 130 वर्षदेखि नै टुकुचा खोला भूमिगत भएको पाइएको र सतहमा घर जग्गा व्यक्तिको नाममा रहेकाले उनीहरूको सहमतिमा अर्थात् कानुन बमोजिम क्षतिपूर्ति तिरेर मात्रै टुकुचाको काम अघि बढाउन उच्च अदालतले आदेश दिएको छ। यो अवस्थामा काठमाडौँ महानगरपालिकाले टुकुचा क्षेत्रको लगत कट्टा गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई पत्रचार गरेको छ। टुकुचा खोला क्षेत्रका स्थानीय महानगरपालिकाको यो आँटप्रति के भन्छन् त? भीष्म पाण्डे, स्थानीयवासी, यो टुकुचा सबैले घर मिचेर बनाएको छ। जय नेपालदेखि लिएर जय नेपालमा नि म 25 वर्ष बसेको छु एरियामा, जय नेपाल मोडमा, त्यसले गर्दाखेरि जम्मैले मिचेर बनाएको छ। अब बालेनको म फ्रेन्ड पनि हो, पहिलाकाले केही गर्न सकेनन्, बालेन महान हो, बालेनले गर्दाखेरि यी सब हामी चाहिँ कस्तो भयो भने रात पाइरहेको छ अहिले। यहाँ ढलान पनि बालेनले गर्दैछन्। बालेनको यो योजना अति नै राम्रो र अति योग्य छ। बालेनको चाहिँ हामी जय जयकार मनाउँछौँ। पछि गएर के हुन्छ कसो हुन्छ, बाबुलाङको पालामा यता साङ्ग्रिलाको साइडमा कसरी पाल्यो, पेलेर गर्नुपर्छ अनि मात्रै हुन्छ। अब यहाँदेखि लिएर हेर्नुहोस् यो साइडमा यता यो सबै घरले पेल्याएको छ, यो घरले पेल्याएको छ, त्यो घरले वार पाल्यो, यहाँदेखि दुईतिर बाटो बिचमा खोलो हुँदाखेरि कति सुविधा हुन्छ, कति यो सुन्दर हुन्छ रुख बिरुवा रोप्नु। बालेनको यो चाहिँ स्वागत योग्य छ के, बालेनलाई हामी किनभने धन्यवादै दिन्छ। टुकुचालाई ओपन गर्न उहाँले फेरि डुजर चलाउनु भयो भने तपाईँहरूको साथ छ? साथ छ, हामी जम्मैको साथ, टोलवासीको साथ छ, सफल हुन्छ, सबै युवाको साथ दिएको छ। जबसम्म यी बुढा नेताहरूले अब बालेनलाई दबाब गर्दैनन्, बालेनलाई साथ दिँदैन, तबसम्म अलिकति गाह्रो गाह्रो होला उसलाई र पनि सफल हुन्छ। अब 5 वर्षपछि बुढा कुनै नै आउँदैनन्, है बालेन जस्ता मान्छे, रवि लामी छाने जस्ता मान्छे, अनि उता जुम्लाको के अरे हर्क सम्बाङ अनि ज्ञानी नेसाई, त्यस्तो मान्छे आउनुपर्छ। जो राम्रो आउँछ हामीलाई पार्टीसँग मतलब छैन कि, अब हिम्मत नहार्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ, कुरा बुझ्नु भएन, चाहे बुढा हुन् चाहे तन्देरी हुन्, बुझ्ने मान्छे तपाईँहरूको साथमा दिन्छन्। तपाईँहरू नटेर्नुहोस्, तपाईँहरूलाई धम्की पनि आउँछ, धमास पनि आउँछ, मार्छु भन्ने पनि आउँछ, तर यसको नआतिनुहोस्, तपाईँहरू महान हो। चर्चा के छ भने फेरि काठमाडौँ महानगरपालिका अर्थात् मेयर बालेन शाह चाहिँ टुकुचा खन्न जाने हुन् कि अथवा उसको लागि पक्षमा फैसला आएछ भन्ने खालको कुरा छ। यो फैसला यहाँले अध्ययन पनि गर्नुभएको छ, तपाईँ पीडित भनौँ अथवा जग्गा धनी पनि हुनुहुन्छ, जहाँ हजुरको घर मुनि नजिकैबाट टुकुचा बग्छ, होइन यसलाई कसरी हेर्नुहुन्छ? यस्तो छ, अदालतको जुन फैसला आयो न्यायसङ्गत छ, विवेचनायुक्त छ, विभिन्न पक्ष पाटोहरूलाई राम्रोसँग विवेचना गरिएको छ फैसलामा। यसकारणले यो कसैको जित कसैको हातको हारको कुरो होइन। वास्तविकता के हो भने यसले चाहिँ इन्साफ न्याय दिलाएको छ समग्रमा। जुन यो फैसलाको उच्च अदालतको फैसला यहाँहरूले पनि उच्च सम्मान गर्नुहुन्छ, अदालतको फैसलालाई त सम्मान गर्नु सबैको कर्तव्य नै हो, त्यसमाथि कुनै अन्याय चाहिँ छैन, एउटा इन्साफ प्राप्त भएको छ। यसमा चाहिँ हाम्रो स्वामित्व, हाम्रो हक अधिकारको सुरक्षा कसरी गर्नुपर्छ, संविधानले दिएको सुरक्षाको चाहिँ राम्रो विवेचनायुक्त फैसला भएको छ। त्यसमा फेरि महानगरपालिकाले सर भूमि सुधार मन्त्रालय लगायत उसको सम्बन्धित निकायहरूमा चाहिँ टुकुचा खोलामाथिको जग्गाको लगत कट्टा गर्न भनेर चाहिँ पत्रचार गर्यो भन्ने कुरा आएको छ, गरेको पनि छ, यसलाई चाहिँ हजुरले कसरी? अब त्यो त तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोस् न, फैसला अनुसार कानुन अनुसार त्यो गर्न मिल्ने हो वा नमिल्ने हो त्यो त विवेचना गर्न सकिहालिन्छ नि।
त्यसमा त कुनै दुई मात्रै भएन एउटा मैले भने नि एउटा पोलिटिकल प्रोपेगेन्डा भन्दा बाहेक उहाँको तर्फबाट केही सकारात्मक एक्टिभिटी अगाडि बढे जस्तो मलाई लाग्दैन र वास्तवमा यहाँहरूलाई जुन अहिले यो फैसलाले पनि फेरि मेयर बालेन शाह चाहिँ डोजर बोकेर आउलान् कि भन्ने चिन्ता छैन त्यसो भए यदि उहाँले कानुन बमोजिम आउन मिल्ने भएको भए त अहिले आइसक्नुहुन्थ्यो होला नमिलेर त अहिलेसम्म उहाँ आउनु भएको छैन मिल्यो भने त पक्कै आउनुहुन्छ अब दुईवटा मात्रै विकल्प छ हेर्नुहोस् पहिलो दिन जुन दिन यो भदौमा भदौ असोजमा यहाँ डोजर लिएर आइयो गैर कानुनी ढङ्गले एउटा गुन्डागर्दी चाहिँ को स्तरमा उत्रेर अर्को चाहिँ भन्ने हो भने संविधान कानुनलाई मिचेर डोजर खन्या थियो यहाँ पहिलो दिन होइन भने अहिले अब यो कुरा चाहिँ पुष्टि भएको छ फैसलाले यो गर्न पाइँदैन भन्ने कुरा चाहिँ फैसलाले स्पष्ट गरेको छ तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोस् फैसला अध्ययन गर्नुहोस् त्यसपछि त तपाईँहरू आफैले विवेचना गरेर भन्नुहुन्छ नि उहाँले अहिले गर्नुभएको स्टेप मिडियामा आइरहेको केही कुराहरू यो फेक न्युजको चाहिँ खेती भएको छ बस त्यति हो मैले भने वास्तवमा जुन खोला चाहिँ खोला नै हो तर खोलामाथिको जग्गा व्यक्तिको भन्ने खालको सार संक्षेप जुन फैसलाको छ यसलाई तपाईँहरूले स्वीकार गर्नु तपाईँले बुझ्नु भएको सार संक्षेप नै अलिकति भ्रमयुक्त छ राम्रोसँग अध्ययन गरिदिनुहोस् होइन मैले भने नि मिडियामा जे जति कुरो ल्याउनु खोजेको छ तर अब भने अब कानुनले संविधानले चाहिँ स्पष्ट पारिसकेपछि यसमा हामीले मिडियामा धेरै किन के कुरा बोलिराख्नु पऱ्यो तपाईँहरूले त्यसको चाहिँ कदेखि ज्ञसम्म राम्रोसँग सरल अध्ययन गर्नुभयो भने स्पष्ट बुझ्नुहुन्छ म खड्गबहादुर गुरुङ स्थानीय हो हो 35 सालमा हुँदा म यहाँ आउँदाखेरि त घरहरू एउटै थिइनँ कहीँ एउटै पनि थिइनँ यो खोला थियो यतापट्टि नि खारे थियो है अहिले त ढल ल्या बनाएर ल्याएछु यो खोला त यत्रै हो योभन्दा ठुलो त छैन अहिले अदालतमा मुद्दा पनि परेको थियो अदालतले पनि यो खोला नै हो भनेको छ यद्यपि माथिको कतिपय अदालतले चाहिँ यो खोलामाथि हो घर भत्काएर खोला कायम गरेर के अरे लालबुर्जमा घडाएर खोला कायम गर्ने भनेको छ अब त्यो कहाँ सक्छ त्यो सक्दै सक्दैन सम्भावनै छैन नि कसरी गर्नु है ठुलो बजेट लाग्ला ठुलो तारतम्यता मिलाउनु पर्ला धेरैलाई क्षति पुग्ला र धेरैलाई मुआब्जा लगायतका कुराहरू पनि मिलाउनु पर्ला धेरैले क्षति पुग्ने आँट्यो भने त गर्ला तपाईँले भनौँ न फाँसी अहिलेको मापदण्ड भनौँ भने ऊ पछाडि घरसम्म हो होइन अब यसरी घर बनाइसकेको छ यो कहिले भत्कारी सिद्धिने भन्नुहोस् त किन्नेले किनिसक्यो बेच्नेले बेचिसक्यो घर यसरी बनाइसक्यो कहाँ कहाँ तपाईँ महानगरवासी हुनुहुन्छ महानगरपालिका मेयर बालेन शाहलाई के भन्नुहुन्छ होइन उसले कोसिस त गरे हो उसले गरेको नि जायद कुरै हो कोसिस गरे हो तर ऊ सम्भव नै छैन ऊ एक्लैले गरेर सक्दै सक्दैन नि सम्भव नै छ त म आफैले भन्नुहोस् ल ऊ एक्लैले त गरेर सक्दैन त अदालतले गरेर पनि सक्दैन उसले गरेर पनि सक्दैन नवराज पोखरेल यो त राम्रो विषय लाग्छ किनकि अब खोलामा चाहिँ अब एउटा सार्वजनिक जग्गा सब एउटा परम्पराको एउटा खोला नदी भनेको त हाम्रो परम्परा सम्पत्ति हो यिनलाई चाहिँ अब निरन्तर दिएर नगरपालिकाले त्यो गर्यो भने राम्रो लाग्छ नगरपालिकाले बढाएकै राम्रो लाग्छ टुकुचा निकाल्नै पर्छ निकालेको राम्रो देखिन्छ खोलालाई खोलाकै रूपमा बग्न दिएको खोलालाई खोलाको रूपमा मठ मन्दिरको रूपमा जे छ त्यो परिणत हुनुपर्छ भन्ने लाग्छ अचम्म के छ भने तपाईँ हामी बोलिरहेको ठाउँ यो हात्तीसार क्षेत्र भन्छ नारायण हिटी दरबारसँगै त्यहाँबाट नारायण हिटी दरबारको भित्रबाट निस्केको टुकुचा खोला यहाँबाट कता जान्छ थाहा हुँदैन थाहा हुँदैन अलि पर निस्किन्छ यो राणाकालीन समय अथवा विभिन्न समयमा चाहिँ बनाएको गुम्बद शैलीको भन्ने कुरा पनि आइरहेको छ सर यसलाई के गर्नु पर्ला तपाईँ एउटा नागरिकको यो त जहाँ खोला छ त्यता खोलाकोमै परिणतै गर्नुपर्छ खोल्नै पर्छ जहाँ जे गर्नु छ खोलाको खोलामा बग्नुपर्छ भन्ने देखिनु पऱ्यो खोला यहाँदेखि यहाँसम्म छ भनेर खोला परिणत हुनु पऱ्यो जो अब भनौँ न सार्वजनिक जग्गाहरूमा मिचेका भरभर टहरा भत्काउनु भएको छ त्यो एउटा राम्रो कुरा छ होइन अब अलिकति फुटफाट बजारहरू पनि अलिक खुल्ला भएको छ त्यो ठिक एक एक हिसाबले राम्रो पनि छ र एक अलिक तल्लो स्तरको लागि चाहिँ अलिकति असर पनि परिरहेको छ आफ्नो पेट पाल्नको लागि पनि गुजारा गर्नको लागि उनीहरूलाई चाहिँ अलिकति मुस्किल पऱ्यो भन्ने खालको नि अलिकति त्यो पनि गुनासो प्रक्रिया चाहिँ आइरहेको छ वास्तवमा जुन टुकुचा खोला खनिरहँदा अथवा यी यस्ता विभिन्न सार्वजनिक स्थल सरकारी सम्पत्तिमा बनेका संरचनाहरू खाली गरिरहँदाखेरि सरकारी जग्गाहरू सम्पत्तिहरू जोगाइरहँदाखेरिको काम त राम्रो एकदम राम्रो हो परम्परा हाम्रो पुर्खौली सम्पत्तिलाई चाहिँ यो जोगाउनु पर्छ मठ मन्दिर धर्मशाला यी आदि इत्यादि खोला भनेका त यी सधैँभरि चाहिरहने कुराहरू हुन् यिनलाई चाहिँ कसैले हस्तक्षेप गरेको यो राम्रो होइन वास्तवमा यो जुन क्षेत्रमा यसरी खोला पुरियो खोला चाहिँ जमिन मुनि बनाएर आफ्नै घर मुनि पनि बनाइएछ
यो कसले गरे होला त सर के लाग्छ तर त खोलालाई चाहिँ पुरेर घर आफ्नो घर मुनि मुनि राखेर चाहिँ पठाइएको छ यो चाहिँ अलि नजायज कुरा छ यसलाई चाहिँ अब जे जस्तो छ थर्लङ्ग देखियो सबै समुदायले चाहिँ खोला यहाँदेखि यहाँसम्म रहेछ भन्ने कुरा देख्यो भनेदेखि सबै जनताले खुसी रहनेछन् बालन शाहले देखाउन खोजे उहाँलाई चाहिँ बधाई छ यो गर्नुभएको हस् धन्यवाद हजुर थ्याङ्क यू